शंकास्पद कागजात पेश गरी श्रम स्वीकृति लिएर श्रमिक जापान पठाउने कार्यमा संलग्न 14 म्यान पावर निलम्बनमा परेका छन्। जापानी भाषा तथा संस्कृति सम्बन्धी तालिमको शंकास्पद प्रमाणपत्र पेश गरी श्रम स्वीकृति लिएर श्रमिक जापान पठाउने कार्यमा संलग्न भएको पाइएपछि 14 वटा इजाजत प्राप्त म्यान पावर कम्पनीहरू निलम्बन गरिएको वैदेशिक रोजगार विभागले जनाएको छ। निलम्बन पर्नेमा गुड लाइफ इन्टरनेसनल एम्प्लोयमेन्ट एजेन्सी, सत्यावती ओभरसिज, डीएन इन्टरनेसनल नेपाल ओभरसिज इम्प्लोयमेन्ट एजेन्सी प्राली, रोयल ओभरसिज नेपाल प्राली, जब्स ग्लोबल कम इम्प्लोयमेन्ट सर्भिसेस प्राली, लायन्स इन्टरनेसनल नेपाल प्राली रहेका छन्। यसैगरी भण्डारी ओभरसिज प्राली, ओल्ड फेबर ओभरसिज प्राली, नाप इन्टरनेसनल प्राली, मञ्जुश्री ओभरसिज प्राली, एएनएस एसोसिएट्स प्राली, क्यापिटल इन्टरनेसनल म्यानपावर प्राली, ग्रान स्वीट जब प्राली र ओक्सन इन्टरनेसनल प्राली पनि निलम्बनमा परेका छन्। यी सबै म्यानपावरहरूले वैदेशिक रोजगारीमा श्रमिक पठाउन सरकारसँग अनुमति लिएका छन्। विभागमा केही म्यानपावर कम्पनीहरूले जापानी भाषा तथा संस्कृति सम्बन्धी तालिमको शंकास्पद प्रमाणपत्र पेश गरी श्रम स्वीकृति लिएर श्रमिकहरू जापान पठाएको उजुरी परेको थियो। उजुरीको आधारमा विभागले गरेको प्रारम्भिक अनुसन्धानमा यी 14 म्यानपावरको संलग्नता रहेको देखिएको विभागले जनाएको छ। यस विषयमा थप अनुसन्धान भइरहेको विभागले जानकारी गराएको छ। तपाईं दसैँ तिहार मान्न घर आउँदै हुनुहुन्छ, यदि आउँदै हुनुहुन्छ र साथीभाइ वा आफन्तको सामान पनि साथमा ल्याइदिने योजनामा हुनुहुन्छ भने सचेत हुनुहोस्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले घर फर्किँदा कोही पनि साथीभाइ वा अन्य मानिसको उपहार साथमा लिएर नआउन अनुरोध गरेको छ। दसैँ तिहार तथा छठको अवसरमा विदेशबाट नेपाल आउने यात्रुलाई अन्य व्यक्तिको उपहार नल्याउन त्रिभुवन विमानस्थल भन्सार कार्यालयले सचेत गराएको छ। आफ्नो व्यक्तिगत प्रयोजनका लागि कानुनले छुट सुविधा दिएको वा राजस्व तिरेर ल्याउन सकिने भनेर उल्लेख गरिएका बाहेक सामान नल्याउन अनुरोध गरिएको छ। चाडबाडको बेलामा विभिन्न देशबाट स्वदेश आउने यात्रुहरूलाई विभिन्न व्यक्ति तथा समूहले प्रलोभन देखाई विभिन्न सामानहरू जस्तै ल्यापटप, मोबाइल, सुनघडी जस्ता कुराहरू उपहारको रूपमा भन्दै पठाउने गरेको पाइएको भन्दै कार्यालयले सचेत गराएको हो। यस्तो सामान लिएर आउँदा विमानस्थलमा अप्ठ्यारो पर्न सक्छ, किनकि व्यक्तिगत प्रयोजनका लागि ल्याउने यस्ता सामान कानुनले तोकेभन्दा बढी भएमा भन्सार शुल्क तिर्नुपर्छ र त्योभन्दा बढी भएमा वा कुनै शङ्का लागेमा सामान जफात हुनुका साथै तपाईँ कारबाहीमा समेत पर्न सक्नुहुन्छ। पछिल्लो समय युएई, साउदी, कतार, हङकङ, थाइल्यान्ड लगायतका देशबाट स्वदेश फर्कनेहरूले अरूको सामान लिएर आउने र जाँचको क्रममा कतिपय श्रमिकहरूले समेत विभिन्न कानुनी झमेला झेल्नु परेको छ। कानुनअनुसार विदेशबाट नेपाल फर्कने यात्रुले आफ्नो साथमा ल्याउन पाउने सुनका गहना, मोबाइल तथा टेलिभिजन सम्बन्धी पछिल्लो व्यवस्थाअनुसार महिलाको हकमा 50 ग्रामसम्मको सुनको गहना भन्सार तिर्नु पर्दैन। यसै गरी पुरुषको हकमा 25 ग्रामसम्मको सुनको गहनाको भन्सार तिर्नु पर्दैन। एकजना व्यक्तिले महिलाको हकमा 50 ग्राम र पुरुषको हकमा 25 ग्राम बाहेक थप 200 ग्रामसम्म सुनको गहना भन्सार बिन्दुमा महसुल तिरेर साथमा ल्याउन पाउने व्यवस्था रहेको छ। गहनाको आकार मात्र दिएर बनाएका बेरुवा, औँठी, बाला, सिक्री जस्ता रसायन प्रयोग नगरिएका सुनलाई गहनाको मान्यता नहुने कानुनी व्यवस्था छ। यसैगरी मोबाइलको हकमा भने श्रम स्वीकृति लिएर लगातार 6 महिनाभन्दा बढी विदेशमा काम गरेर फर्किएका श्रमिकले आफ्नो साथमा थप 1 थान मोबाइल भन्सार नतिरी ल्याउन पाउने व्यवस्था छ। तर थप 1 थान मोबाइलको लागि भन्सार कार्यालयमा घोषणा गरी भन्सार प्रक्रिया भने पुरा गर्नुपर्दछ। श्रम स्वीकृतिले लगातार 12 महिना काम गरी फर्कने सामाजिक सुरक्षा कोषमा सूचीकृत भएका श्रमिकहरूले भने जुनसुकै आकार वा प्रकारको टेलिभिजन साथमा ल्याउँदा भन्सार तिर्नुपर्ने नपर्ने व्यवस्था रहेको छ। तर श्रम स्वीकृतिले लगातार 12 महिना काम गरी फर्केको भए पनि सामाजिक सुरक्षा कोषमा सूचीकृत नभएका श्रमिकले भने 32 इन्चसम्मको टेलिभिजन मात्र भन्सार नतिरी साथमा ल्याउन पाउँछन्। त्योभन्दा ठुलो आकारको भएमा भन्सार लाग्नेछ। यस वर्षको चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार कोरोना भाइरस विरुद्धको खोप विकासमा संलग्न अमेरिकी वैज्ञानिक दुवै डाक्टर क्याथलिन कारिको र ड्र्यू वाइसम्यानले संयुक्त रूपमा प्राप्त गर्नुभएको छ। कोरोना भाइरस विरुद्धको खोप बनाउन प्रविधिको विकास गरे बापत उहाँहरूलाई नोबेल चिकित्सा पुरस्कार प्रदान गर्ने निर्णय गरेको नोबेल पुरस्कार कमिटीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। स्विडिस एकाडेमीले आज सोमबार एक कार्यक्रमका बीच चिकित्सातर्फको नोबेल पुरस्कार विजेताको घोषणा गरेको हो। विजेतालाई स्वर्ण पदक र संयुक्त रूपमा $10 लाख अमेरिकी दिइनेछ। सन् 2019मा कोरोना सुरु भए पनि यी वैज्ञानिक एमआरएनए खोप विकासका लागि त्यसअघिदेखि नै अनुसन्धानमा खटिएका थिए। एमआरएन प्रविधि क्यान्सरसहित अरूको रोग विरुद्धको खोप विकासका लागि समेत भइरहेका अनुसन्धानमा प्रयोग भएको छ। कोरोना महामारीका बेला मोडर्ना, फाइजर, बायोनटेक लगायतका कम्पनीले एमआरएनए प्रविधिमा आधारित खोप बनाएका थिए। कोरोना विरुद्धको खोपले लागु लाखौं मानिसको ज्यान जगाउन सफल भएको समेत नोबेल कमिटीले जनाएको छ। यस वर्षको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार भोलि अर्थात् अक्टोबर 3, रसायनशास्त्रतर्फको अक्टोबर 4, साहित्यतर्फ अक्टोबर 5 र शान्तिका लागि अक्टोबर 6 र अर्थशास्त्रका लागि अक्टोबर 9 मा विजेता घोषणा गर्ने नोबेल कमिटीले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले सबै प्रक्रिया पूरा गरेर ल्याएको विषयलाई राष्ट्रपतिले इन्कार गर्न नसक्ने संवैधानिक व्यवस्था रहेको बताउनु भएको छ। संविधान दिवसका अवसरमा बाँकी कैद मिनाहा गरिएको विषयमा सरकारको ध्यान आकर्षण गराउन आएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितको प्रतिनिधिमण्डललाई राष्ट्रपति पौडेलले यस्तो बताउनु भएको हो। संसदीय व्यवस्थाको मान्यता अनुसार मन्त्री परिषदले गरेको निर्णयको जस अब्जसको भागी सरकार नै हुने संवैधानिक व्यवस्था रहेको उहाँले बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सेयर मार्केटलाई स्वस्थकर बनाउन जरुरी रहेको बताउनु भएको छ। सोमबार ललितपुरमा आयोजित विश्व लगानीकर्ता सप्ताह 2023 उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लगानीकर्ताको लगानी सुरक्षित गर्नुपर्ने कुरा सबैभन्दा चुनौतीपूर्ण र जरुरी रहेको बताउनुभयो। उहाँले अहिले सेयर मार्केट तल झर्नुमा अनुगमन र सूक्ष्म व्यवस्थापनका केही समस्याहरू रहेको बताउनुभयो। उहाँले बिस्तारै सेयर बजार बढ्दै जाने दाबी समेत गर्नुभयो। उहाँले सेयर बजारमा रहेको समस्या समाधानका लागि चाँडै नै उपाय खोज्ने बताउनुभयो। उहाँले साना बचतकर्ताहरूको लगानी सुरक्षित गरेर जानुपर्ने आवश्यकता रहेको बताउनुभयो। मन्त्री महतले लगानी सुरक्षित गर्ने कुरामा कतिपय समयमा इन्साइडर ट्रेडिङका कुराहरू आउने र सूचना लिक हुने प्रवृत्तिहरू देखिएको भन्दै यसलाई निर्णायक हिसाबले दायरामा ल्याउनु पर्ने बताउनुभयो। पोखरामा एक दृष्टिबिन शिक्षिका अपायक ठाउँमा नियुक्ति दिएको भन्दै आमरण अनसनमा बस्नु भएको छ। पोखरा एक बगरमा रहेको शिक्षा विकास निर्देशनालय गण्डकी र शिक्षा विकास समन्वय इकाइ कास्कीको परिसरमा दृष्टिबिन शोभा पौडेल हिजो आइतबारदेखि अनसन बस्नुभएको हो। लमजुङको दोर्जी गाउँपालिकाको बालकल्याण माविमा नियुक्ति रहेको तर दृष्टिबिन भएका कारण आफूलाई विद्यालय जान आउन निकै समस्या भएको उहाँले बताउनुभयो। उहाँले गएको वर्ष अघि शिक्षक सेवा आयोगबाट स्थायी शिक्षकमा नाम निकाल्नु भएको हो। उहाँको पाइक विद्यालयमा नियुक्ति र हाजिरी गराई स्थायी रोजगारीको सुनिश्चित हुनुपर्ने माग राख्नुभएको छ। उहाँले 15 वर्षदेखि पोखराको राष्ट्रिय माविमा पढाउँदै आउनुभएको थियो। आफ्नो परिवारका अन्य सदस्यमा पनि अपाङ्गता भएका कारण आफूलाई झन् समस्या भएको गुनासो गर्नुभयो। चीनमा भइरहेको एसियाली खेलकुद अन्तर्गत क्रिकेटको क्वार्टर फाइनलमा नेपालले भारतसँग खेल्ने भएको छ। सोमबार भएको ड्र अनुसार नेपालले भारतसँग सेमिफाइनल प्रवेशका लागि प्रतिस्पर्धा गर्नेछ। यो खेल आज हुनेछ र क्वार्टर फाइनलमा नेपालले भारतसँग, पाकिस्तानले हङकङसँग, बङ्गलादेशले मलेसियासँग, श्रीलङ्काले अफगानिस्तानसँग खेल्नेछ। नेपालले अन्तिम 8 मा भारतलाई हराए पाकिस्तानसँग सेमिफाइनलमा भेट हुनेछ। नेपालले समूह चरणमा मङ्गोलियालाई कीर्तिमानी 273 रनले र मालदिभ्सलाई 138 रनले हराएको थियो। फिल्म रामायणलाई लिएर उत्पन्न विवाद प्रहरी हुँदै अदालतसम्म पुग्यो। अभिनेता अलमोल केसीले कागजी सम्झौता बिनै फिल्ममा काम गर्ने भनेर 10 लाख पेस्की रकम लिएको तर पछि काम गर्न अस्वीकार गरेको भन्दै निर्देशक सुदर्शन थापाकी श्रीमती सुप्रिया कटवाल निर्मातीले प्रहरीमा उजुरी दिएकी थिइन्। त्यही आधारमा उनी शुक्रबार पक्राउ परे र आइतबार हिरासत मुक्त भए। प्रहरीसँगको बयानको क्रममा अनमोलले आफूलाई स्क्रिप्ट चित्त नबुझेपछि 10 लाख फिर्ता गर्न खोज्दा निर्माताले नलिएको बताएका थिए। रामायणको विवादलाई लिएर फिल्म क्षेत्र नै विभाजित छ। कसैले अनमोल त कसैले सुदर्शनको पक्षमा समर्थन जनाएका छन्। अहिलेका स्टार अभिनेता प्रदीप खड्काले भने घुमाउरो रूपमा अनमोलप्रति कटाक्ष गर्दै सोमबार फेसबुकमा स्टाटस लेखे। दुलहा र दुलहीको उदाहरण दिँदै उनले 5-7 ओटी दुलही सोझा पर्दैमा सबै एकै नहुने, विवाहपछि दुलही फिर्ता लैजाऊ भन्न नपाइने, कानुनी वा सामाजिक जस्तोसुकै विवाह भए पनि दुलहीले अंश माग्ने र कानुनले दिलाउने उल्लेख गरेका छन्। प्रदीपले स्टाटसमा कसैको नाम उल्लेख नगरेको भए पनि अनमोलप्रति लक्षित रहेको कुरा बुझ्न सकिन्छ। काठमाडौँ उपत्यकाको प्रमुख जात्रा मानिने इन्द्र जात्राको अन्तिम दिन सोमबार इन्द्रको विधिपूर्वक पूजा गरिएको छ। जात्राको अन्तिम दिन महिलाले मात्र रथ तानेका छन्। हनुमान ढोका दरबार अगाडि लिङ्गो ठड्याएपछि सुरु भएको इन्द्र जात्राको 6ठौं दिन महिलाहरूका लागि विशेष मानिन्छ। जात्रा नसकितासम्म हरेक दिन बेलुकी श्वेत भैरवको प्रसाद स्वरूप जाँड र समयवजी खुवाइने प्रचलन छ। यसअघि भैरवको मुखबाट निस्कने जाँड पहिले पुरुषले पात्र खान्थे भने अहिले महिलाका लागि छुट्टै दिन तोकिएको हुन्छ। श्वेत भैरवको प्रसाद ग्रहण गर्न महिलाहरूको ठुलै भिड लाग्ने गर्छ। त्यसैले श्वेत भैरवको मूर्तिको मुखमा जोडिएको पाइपबाट प्रसाद बाँडिने गरिएको छ। यसलाई नेपाल भाषामा हाथु हाए किकु भनिन्छ। इन्द्रध्वज पातन गरेपछि 2 हप्ताभन्दा लामो इन्द्रजात्रा समाप्त हुन्छ।